भन्ने परेको ठिक छ भन्ने सरेको छ यो बगाले ग्रुपका छोडाहरू हुन्। क्या भयो भैया? छोरीलाई त्यसो भन्नु न बहिनीलाई। म मात्र होइन कि म त छोरी हो। छोरीलाई भने कि म छोरी छोरा त हुँ। छोरा नभएर गौडा हो त लौडा हो। हाम्रो भिडियो बनाउनु भा यो दानबहादुर भाइको उसमा कसैले लाइक सब्स्क्राइब नगरिदिनु होला भनेर मैले हार्दिक अनुरोध गर्दछु। नमस्कार। माथि नताको हामी त जान पाइँदैन। भन्ने तर्क